संसद भवन तर्फ जानका लागि आग्रह गर्दछु। आज एमसीसी परियोजना सम्झौता सार्वभौम संसदमा टेबल हुन्छ र यसपछि यो सडकमा हैन संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। धन्यवाद। आज टेबल हुन्छ। अब एमालेको अवरोध जारी छ, यहाँहरूले यो रूपमा अब एमालेलाई पनि आउनुस् भन्नुहुन्छ होला नि त, त्यो पाटोमा चाहिँ के छलफल भयो? अब आज टेबल हुन्छ र म यति मात्रै भन्न चाहन्छु कि यो एमसिसी परियोजना संसदमा दर्ता गराएको अर्को विगतको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा दर्ता गराएको र सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपले हामीले आज यसलाई टेबल गराउँछौँ र यसपछि अहिले प्रमुख प्रतिपक्षी दलमा रहेको एमाले जो त्यतिखेर सरकारमा हुनुहुन्थ्यो उहाँहरूले यसको जवाफ तपाईँहरूलाई दिनुपर्छ र उहाँहरूसँग तपाईँहरूले सोध्नु होला।